अहिले जसरी निरन्तर जाने मार्गहरू छन् दर्शनका लागि, ती मार्गहरू खोल्दैनौँ, पश्चिम द्वार मात्रै खोल्दछौँ। र पश्चिम द्वार खोल्दाखेरि हामी भुवनेश्वरीको सानो द्वारबाट प्रवेश गराउँदछौँ र त्यहाँबाट लाइनबद्ध दुई दुई मिटरको दूरीमा राखेर मात्रै हामी दर्शन गर्नको लागि पठाउँदछौँ। मन्दिरभित्र प्रवेश गरिसकेपछि मन्दिरलाई पुरा परिक्रमा गराउने छैनौँ र मन्दिरको पुरा परिक्रमा नगरेर मूल ढोकाबाट नै टाढैबाट दर्शन गर्ने, फुल अक्षता पातीहरू लिएर नजाने, धुपहरू लिएर भित्र नजाने र धुपहरू पाल्नको लागि निश्चित रूपमा एउटा ठाउँहरू तयारी गरेका छौँ। र उहाँहरू जसै भुवनेश्वरबाट प्रवेश गर्नुहुन्छ, प्रवेश गर्ने बित्तिकै हामीले त्यहाँ मेटल डिटेक्टर लगाएर उहाँहरूको यो थर्मल गनबाट ज्वरो नाप्नेदेखि लिएर सेनिटाइजर प्रयोग गर्ने अनि साबुन पानीले हात धुने प्रक्रिया, जुत्ता चप्पल खोलिसकेपछि जाने सानोबाट हात धुने, त्यसपछि डिटेक्टरले चाहिँ त्यो थर्मल गनले चेक गरिसकेपछि फेरि सेनिटाइजर लगाउने अनि लाइनमा बस्ने, लाइनमा दुई मिटर दूरी कायम गरेर बस्ने र भित्र गएर मूल ढोकाबाट मूल मन्दिरको मूल विग्रहको दर्शन गर्ने बित्तिकै त्यही बाटोबाट फर्किएर पश्चिम द्वारको मूल एक नम्बरबाट बाहिर निस्कने गरी एउटा प्रक्रिया मिलाएका छौँ र यो प्रक्रिया हामीले मिलाइसकेको अवस्थामा छौँ। केही प्रक्रियाहरू बाँकी रहेका छन्। नेपाल सरकारले निर्देशन दिएर यदि पशुपतिको मन्दिर पनि खोल्ने भनेर भनिदिएको खण्डमा हामीले एक दिनको अन्तरालमा, एक दिनको मार्जिनमा सम्पूर्ण जनशक्तिहरू परिचालन गरेर सजिलैसँग दर्शन गराउन सक्ने स्थिति बनेको छ। विशेष पूजाको व्यवस्था चाहिँ कस्तो छ भनेदेखि, विशेष पूजाको व्यवस्था हुँदैन मैले सिधा भन्दाखेरि चाहिँ, विशेष पूजाको निमित्त चाहिँ भित्र गर्भगृहभन्दा भित्र भक्तलाई पठाइने गरिन्छ, पुर्याइने गरिन्छ र विशेष पूजा गर्दाखेरि चाहिँ मूल भट्टज्यूले, अरू भट्टहरूले पूजा गरेकै देखाइन्छ उहाँहरूले, त्यसको प्रसाद प्रत्यक्ष रूपमा उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। विशेष पूजाका पद्धतिहरू ती हुन् र यो लकडाउनको अवस्था रहिरहेको कन्डिसनमा यदि हामीले मन्दिर खोल्नु पऱ्यो भने चाहिँ विशेष पूजा चाहिँ हामी गराउँदैनौँ, किनभने त्यसले भित्र भण्डारीहरू र भट्टहरूमा पनि सङ्क्रमण हुनसक्ने आशंकालाई नजरनजर राखेर हामीले विशेष पूजाका लागि भक्तहरूभित्रै पठाउन सक्दैनौँ। नसक्ने भइसकेपछि विशेष पूजाको रकम हामीले लिनु पनि हुँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ अहिले सम्भावना नभएको अवस्था भयो। तर नर्मल दर्शन गर्ने, नर्मल पूजाआजा गर्ने र भेटघाट नगरिकन, विशेष गरी एकअर्कालाई नछोइकन जाने पद्धति चाहिँ हामीले निर्माण गरेका छौँ।